नमस्कार। सुदूरपश्चिम प्रदेश को एकमात्र 2000 वाट क्षमता को रेडियो डेली बेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिममा आज 6 जनामा कोरोना पुष्टि, देशभर 82 नयाँ संक्रमित थपिए, उपचारपछि निको हुनेको संख्या बढ्दै। कैलालीमा 16,000 बढी एसीका विद्यार्थीको आन्तरिक मूल्याङ्कन सकियो, अन्तर्निहित मताका आधारमा नतिजा तयार गरिएको दाबी। सुदूरपश्चिममा बढ्दो व्यवस्थित बसोबासका कारण समस्या, तराई भरिभराउ, पहाडी क्षेत्र सुनसान, खेतयोग्य जमिन खण्डीकरण हुँदै। र पेट्रोलियम पदार्थमा बढेको मूल्य फिर्ताको माग गर्दै विद्यार्थी संगठन आन्दोलित, कर्णाली नदीमा फालेका लम्कीका व्यक्तिको अवस्था अझै अज्ञात। गर्भवती महिला हुकन हेफेन कोभिड 19 के संक्रमण हुइसेका यी संवेदनशील ओ जोखिमपूर्ण अवस्था हुइले कोर्से विशेष ध्यान धरे परत। जुरी ऐना खोखी लग्न ओ सास लेहना कर रह हुइना जैसिन कोभिड 19 के लक्षण गर्भवती महिला हुकन में देखतिकिल तुरुन्ते स्वास्थ्य संस्था में संपर्क करे परत। साथे गर्भवती अवस्था में मुन्टा डट से बठैना, आँखी तिरमिरा के ढुमिल देखना, हाथ गोरा ओ मुँह सुना, पेट डट से बठैना, हाथ गोरा डट से बठैना या मूर्छा पर्ना या एक चुटी फेन रगत वा पानी बहन जैसिन खटरके लक्षण होवै। ऐसिन खटरके लक्षण देखतिकिल तुरुन्ते लगे के स्वास्थ्य संस्था में ले जाए परत। कोविड 19 के कारण से लॉकडाउन का समय माफी बिल्कुल जरूरी स्वास्थ्य सेवा जस्ते गर्भवती जांच, प्रसूति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवा सरकारी स्वास्थ्य संस्था में चालू बा। टबेक मारे ये सेवा लेहे लगे स्वास्थ्य संस्था में व्यक्तिगत सुरक्षा के उपाय, साबुन पानी से हाथ धोना, मास्क लगाना, व्यक्ति व्यक्ति बीच भौतिक दूरी कायम करके सेवा ली। जनचेतनक लग नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय, राष्ट्रीय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र ओ सुरक्षित मातृत्व संज्ञाल महासंघ नेपाल। अब समाचार विस्तारमा। सुदूरपश्चिममा आज थप 6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तनगढीमा भएको परीक्षणमा 3 जना र डडेलधुरामा भएको परीक्षणमा पनि 3 जनामा गरी 6 जनामा कोरोना पुष्टि भएको छ। यता धनगढी प्रयोगशालामा भएको परीक्षणमा कैलालीको मोहनियाल गाउँपालिका 3 का 46 वर्षीय पुरुष, कैलाली गाउँपालिका 7 का 25 वर्षीय पुरुष, दार्चुलाको नौगाड गाउँपालिका वडा नम्बर 7 का 28 वर्षीय पुरुषमा कोरोनाको संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। पछिल्लो 24 घण्टामा 263 नमुना जाँच गर्दा 3 जनामा संक्रमण देखिएको उहाँले बताउनुभयो। यस्तै उता डडेलधुरामा थप 3 जनामा संक्रमण देखिएको छ। यो सँगै सुदूरपश्चिममा संक्रमितको संख्या 3920 पुगेको छ। कोरोनाको संक्रमणबाट प्रदेशमा 8 जनाको मृत्यु भएको छ भने 1267 जना उपचारपछि घर फर्किएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 82 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सार्वजनिक गरेको विवरण अनुसार नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 16,801 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 6 जनालाई कोरोना भाइरसको संक्रमण देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। उहाँले देशभर आज 82 जनामा मात्रै संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 3916 जनाको रियल टाइम पीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या हाल 23,784 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 8,174 रहेको छ। कोभिड 19 संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 147 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 8,589 र आजको जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 82 छ र आजसम्मको जम्मा संक्रमित डिस्चार्ज भएर जानुभएका सहित 16,801 हुनुहुन्छ। डडेलधुरामा कुटपिट गरी बालकको हत्या गरेको भन्दै 12 जना विरुद्ध जाहिरी दर्ता भएको छ। खानेपानी मुहानको विषयमा शुक्रबार राति आलिताल गाउँपालिका 6 झर्काडामा झडप हुँदा स्थानीय 8 वर्षीय हिमांशु महराको मृत्यु भएको थियो। मृतकका बुवाले 12 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय कैलालीमा जाहिरी दर्ता गरेका हुन्। कुटपिटमा घाइते भएका बालकको उपचारका क्रममा धनगढीमा मृत्यु भएको थियो।
कैलाली प्रहरीमै जाहिरी दर्ता गरिएको उक्त जाहिरी डडेलधुरा प्रहरीलाई उपलब्ध गराइसकेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक अनुपम जवराले बताउनुभयो। हिजो जाहिरी आएपछि हिजो नै डडेलधुरा फरवार गरिएको उहाँले जानकारी दिनुभयो। कर्तव्य जनरल लुटपाटमा जाहिरी आएको उहाँले बताउनु भएको छ। घटनाको अनुसन्धान गर्न हिजो नै प्रहरीले चारजनालाई पक्राउ गरिसकेको थियो। ती चारजना मध्ये एकजना छुटेका छन्। पाँचजनाको जाहिरी आउँदा एकजनाको नाम थिएन। डडेलधुराका प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले भन्नुभयो, उसको संलग्नता छैन भनेपछि छोडिएको समेत उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालयको करिब हामीले 100 बढी प्रहरी कर्मचारीहरू संलग्न यो कार्यक्रम के हो भन्दा अहिले जुन सरकारद्वारा घोषित साथसाथै हाम्रो जनसमुदायलाई चाहिँ कोभिड प्रकोप संसारमा कैलालीमा एसीका विद्यार्थीको आन्तरिक मूल्याङ्कन सकिएको छ। विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड वृद्धि गरिने नीति ल्याए अनुसार कैलालीका विभिन्न सामुदायिक र संस्थागत विद्यालयले विद्यार्थीको आन्तरिक मूल्याङ्कन सकेर जिल्ला शिक्षा कार्यालय कैलालीलाई बुझाएका हुन्। कोरोना महामारीको समयमा विद्यालय स्वयंले विद्यार्थीको अन्तर्निहित क्षमताका आधारमा आन्तरिक मूल्याङ्कन गरी नतिजा तयार गरेका छन्। भुवन भट्टको रिपोर्ट। कोरोना महामारीका कारण जारी लकडाउनले कक्षा 10 अन्त्यमा लिइने माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित गरिएपछि आन्तरिक मूल्याङ्कन सकेर कैलालीका विद्यालयहरूले शिक्षा विकास तथा समन्वय इकाइमा नतिजा बुझाएका हुन्। धनगढी उपमहानगरपालिका 4 स्थित कैलाली मोडेल स्कूलले एसईई को परीक्षा स्थगित गरिएपछि निर्देशिका अनुसार 40 अध्ययनरत विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा पठाइएको जनाएको छ। तर विद्यार्थीको अन्तर्निहित क्षमता आधारमा मूल्याङ्कन गरेर नतिजा पठाइएको दावी गरिएको प्रधानाध्यापक तपेन्द्र सिंह। कोभिड-19 को कारणले गर्दा अब सी परीक्षालाई जुन एउटा बोर्डको रूपमा हुन्थ्यो त्यो नभएर विद्यालयले आन्तरिक रूपमा मूल्याङ्कन गरेर मार्क्स पठाउने भन्ने जुन कुरा गरेका छ नि त्यो चाहिँ अब हाम्रो पहिलो अनुभव पनि हो होइन। हामीले अब टेस्ट परीक्षा हामी लिइरहेको हुन्थ्यौँ अहिले टेस्ट परीक्षा नलिने भन्ने किसिमको पनि पहिला त्यस्तो किसिमको मान्यता थियो नेपाल सरकारको। र हामीले चाहिँ विद्यार्थीहरूको मूल्याङ्कन चाहिँ गर्नुपर्छ त्यो ढङ्गले उनीहरूलाई तयार पार्नुपर्छ भनेर हामीले हरेक वर्षको सी इक्जाम भन्नुभन्दा अगाडि शीर्षकमा हामीले परीक्षाहरू लिने गर्छौँ। त्यही शीर्षकको आधारमा हामीले मार्क्सहरू चाहिँ फरवर्ड गरेका छौँ। विद्यार्थीहरू चाहिँ हाम्रो 40 विद्यार्थीहरू हो। यसपटकको ब्याच हाम्रो विद्यार्थीहरू राम्रै थियो। सबै विद्यार्थीहरू उत्तीर्ण छन्। मूल्याङ्कन गर्दाखेरि सब हामीले टेस्ट परीक्षा सँगै लिएको कारणले गर्दा त्यसै टेस्ट परीक्षालाई आधारमा हामीले फरवर्ड गरेर हामीले परीक्षा नलिन पाएर अब हामीले आफ्नै मनोगणित हिसाबले मार्क्स चाहिँ पठाएको छैनौँ। तर सामुदायिक विद्यालयलाई नतिजा सुधारका लागि यसपटक भने राम्रो अवसर मिलेको निजी विद्यालयले आरोप पनि लगाएका छन्। कैलालीकै एक्सेस विद्या आश्रमले 41 आन्तरिक मूल्याङ्कन गरी शिक्षा विकास तथा समन्वय इकाइमा बुझाएको छ। विद्यालयमा भएको अन्तिम परीक्षालाई मापन गरी विद्यालयहरूले विद्यार्थीको नतिजा पठाइरहेको जनाएका छन्। एक्सेस विद्या आश्रमका प्रधानाध्यापक अनिता पन्त। हामीहरूको 41 हो, 41 डाटा पठायो। अनि विद्यालयले लिने अन्तिम परीक्षामा त हामीले विद्यार्थीहरूको जे छ एक्चुअल रिजल्ट त्यही नै निकाल्ने हो। यो निष्पक्ष नै हुन्छ, सबैलाई उखाल्नु पर्छ भन्ने सिद्धान्त त पक्कै पनि होइन। यसपालिको पनि मलाई लाग्छ रिजल्टहरू गत सालहरूकै हाराहारीमा नै पठाउनु हुन्छ होला। त्यसले बच्चालाई नराम्रो गर्ने अथवा बच्चाहरूले मूल्याङ्कन उनीहरूको गलत पद्धतिबाट हुन्छ भन्ने चाहिँ पक्कै पनि होइन। कैलालीका विभिन्न सामुदायिक र संस्थागत विद्यालयमा अध्ययनरत 16,562 जना विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनका आधारमा दिइएको नतिजा आइपुगेको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। जसका लागि प्रत्येक विद्यालयमा 2 शिक्षक तथा 1 प्रधानाध्यापकको संयोजकत्वमा मूल्याङ्कन समिति गठन गरी नतिजा तयार पारिएको हो। उक्त नतिजामा फरक पर्न गए स्वयं सम्बन्धित विद्यालय नै जवाबदेही हुनेछ। असार मसान्तसम्म उक्त नतिजा राष्ट्रिय परीक्षा बोर्डलाई बुझाइसक्नुपर्ने भएकाले तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। शिक्षा विकास तथा समन्वय इकाई कैलालीका प्रमुख वैकुण्ठ सुवेदी। राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा कक्षा 10 कार्यालयमा पुग्ने गरी पठाउनु पर्छ भनेको छ। त्यो अनुसार यस जिल्लाले पनि हाम्रा यस वर्षको सी परीक्षामा सहभागिता जनाउने छात्र साधारण तर्फको छात्राहरू 7,466 गर्ल्सहरू 8,439 गरेर जम्मा 15,905 त्यसपछि प्राविधिक तर्फको 169 छात्रा 83 गरे जम्मा 252 ग्रेड वृद्धिको छात्र तर्फ 138 छात्रा 271 जम्मा 405 चाहिँ हामीले परीक्षा सञ्चालन गरेर पठाउने भन्ने डाटाले यति व्यक्तिले चाहिँ पैसा बुझाएर जाँच दिनको लागि उनीहरू सुटेबल हुन् उनीहरू चाहिँ त्यो जाँचको लागि क्यापेबल हुन् त्यही अनुसार विद्यालयले आफ्नो विद्यार्थी सङ्ख्याको रिजल्ट तयार गरेर हामीलाई बुझाएका छन्। रिजल्टहरू हामीले एक्सेल सिटबाट आएको रिजल्ट जस्ताको तस्तै हामीले पनि माध्यमिक शिक्षा कक्षा 10 बोर्ड भएको ठाउँ पठाइदिइसकेपछि रिजल्ट भुइँमा
द्वारा हुन्छ त्यसले गरेको त्यो समितिले गरेको मूल्याङ्कन नै अन्तिम मूल्याङ्कन भएर यो कार्यको दिन भनिसकेको हुनाले हामीले त्यसको अनुगमन गरिरहनु पर्यो. हामीले त के अनुमान गर्छौँ भने हाम्रो यो कार्यविधि भन्दा तलमाथि हाम्रा विद्यालयहरू गएका छैनन् भन्ने हामीले मान्नु पर्छ. यसअघि चैत्र 6 गते तय गरिएको माध्यमिक शिक्षा परीक्षा एसईई कोरोना महामारीका कारण स्थगित गरिएको थियो. राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष एसई दिन नपाएका विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड वृद्धिको नीति ल्याएसँगै कैलालीका विद्यालयहरूले समेत उक्त नतिजा बुझाएका हुन्. रेडियो डेली मेलका लागि भुवन भट्ट धनगढी. हामीसँग अडियो समाचार र रिपोर्टको सिलसिला जारी नै छ. अहिलेलाई भने विश्रामको पालो. अब विश्व कोरोना भाइरस COVID-19 की महामारी से लड़ती बा असीन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक सहटा. विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा ओ कतरा जाने घर घूमना सुरसार में बटा. कोरोना लानी सारी कह के विदेश से आयल मनाइन है गाँव घर में बैठे नहीं देना अपन घर में बैठे नहीं देना परिवार है जो हेला और दुर्व्यवहार कहीं क्रम बरल बा संक्रमण जी है हुई से कट विदेश से आयल मनाइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाए. उह कमारे विदेश से घुमल मनाइन है भेदभाव ना करी सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग होशियाई सामाजिक दूरी बनाए के लाग सहयोग करी अपन छिमेकी और परिवार है सहयोग करी. विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी. सार्वजनिक हित के लग अंतरराष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश. आयो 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 के जिस्ट आयो ब्रिज कोर्स लोक सेवा ऑफर ली आयो. केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ. लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा खरिदार अमिन अनमी अहेब महिला विकास ब्रज. शिक्षक सेवा तर्फ मावि तह निमावि तह प्रावि तह. ब्रिज कोर्स तर्फ ओभरसियर फार्मेसी ल्याब सिएमए एएनएम एचए स्टाफ नर्स फरेस्ट्री म्यानेजमेन्ट साइन्स. हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरू साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको. सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट लोकेन्द्र मोहन सदन एसपीए जाने चोक 091-524-247 98-017-052-96 र 98-62-48-07-06. सर्वसुलभ मूल्यमा पढ्न आउँ सब अध्ययन गरी यसमा फाइदा लिउँ सब. विश्रामपछि पुनः स्वागत छ. अब बाँकी समाचार. कर्णाली नदीमा हाम फालेका व्यक्ति अझै फेला पर्न सकेका छैनन्. हिजो बिहान कैलालीको लम्कीचुवा नगरपालिका 3 को कामेश्वर मन्दिरतर्फ कर्णाली नदीतिर नदी किनाराबाट हाम फालेका व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ. स्थानीयले नदीमा हाम फालेको देखेपछि प्रहरीलाई खबर गरेका थिए. उक्त स्थानमा अछाम बाँसपानी 2 निवासी 62 वर्षीय सर्पे जैसी नामको नागरिकता सहित झोला जुत्ता र कपडा फेला परेको कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो. उनको खोजी कार्य भइरहेको छ. कर्णालीमा पानीको बहाव बढेको र धमिलो पानी रहेकाले खोजीमा कठिनाइ भइरहेको उहाँले जानकारी दिनुभयो. सुदूरपश्चिम प्रदेशमा अव्यवस्थित बसोबासका कारण समस्या बढेको छ. पछिल्लो केही समय यता तराई क्षेत्र भरिभराउ र पहाडी क्षेत्र रित्तिँदै गइरहेको छ, जसले गर्दा तराईको उर्वर भूमि खण्डीकरण भइरहेको छ भने पहाडमा बाँझो नै रहन थालेको छ. तर यसको व्यवस्थापनका लागि स्थानीय सरकारहरू भने गुरु योजनाका साथ लागि परेको दावी गरेका छन्। यो रिपोर्ट सुनौ. नौ जिल्ला रहेको सुदूरपश्चिम प्रदेशमा 7 पहाडी र 2 तराईका जिल्लाहरू छन्. यी 7 वटै पहाडी जिल्लाबाट तराईका जिल्ला कैलाली कञ्चनपुरमा बसाई सर्नेको संख्या बढ्दो छ. वार्षिक रूपमा ठूलो संख्यामा पहाडी क्षेत्रबाट नागरिकहरू तराई झरिरहेका छन्, जसले गर्दा पहाडको खेतीयोग्य जमिन बाँझो र तराईको अन्नभूमि खण्डीकरण भइरहेको छ. बाजुराको गौमल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकाया: एकातिर हाम्रो जनसङ्ख्या वृद्धि हुने, अर्कोतिर हाम्रो खेतीयोग्य जमिनमा चाहिँ मान्छेहरू अव्यवस्थित ढङ्गले
घर लगाउने त्यसलाई अब कतिपय जमिनहरू जस्तो तराईतिर आएको मान्छेहरूको पहाडको जमिन बाँझो रहने यो स्थिति चाहिँ देखिन्छ। यो दोहोरो चाहिँ अलि सुविधाका लागि तराईतिर आउने, पहाडको जमिन चाहिँ अब अनुकूलतामा मात्रै पहाड जाने र त्यहाँको खेतबारी चाहिँ बाँझो राख्ने, यसले गर्दाखेरि के हुन्छ हाम्रो कृषि उत्पादनमा चाहिँ गिरावट आउँछ र अब त्यसले समग्र अब यो अर्थ प्रणालीमा चाहिँ कृषि उत्पादनमा पनि ठुलो घाटा पर्छ होइन, यसलाई चाहिँ अब नियन्त्रण नै गर्नुपर्छ। त्यति मात्रै होइन, अधिकांश नागरिकहरूको दोहोरो बसाइ छ। तराई र पहाडमा घर हुनेहरू केही समय तराई र केही समय पहाड बसोबास गर्ने गरेका छन्। आर्थिक रूपमा सम्पन्न हुँदै जानेहरू पहाड बस्न रुचाउने गरेका छैनन्। तर अब भने स्थानीय तहहरू गुरु योजनाका साथ यसको व्यवस्थापनमा लागेका छन्। कैलालीको गौरी गंगा नगरपालिकाका मेयर भीम बहादुर देउबा, अब यो अत्यन्त संवेदनशील विषय पनि हो। अब हाम्रो तराईको थुप्रै जग्गा जमिनहरू अहिले खण्डीकरण हुने काम भइरहेको छ, जसको कारणले खेतीयोग्य जमिनहरू बिस्तारै कम हुँदै गएको अवस्था पनि छ। अब यसलाई नीतिगत हिसाबमा अब केन्द्रदेखि नै एउटा नीति के बनाएको छ भने अहिले खण्डीकरण गर्नका निम्ति अथवा प्लटिङ गर्नका निम्ति रोक लगाएको अवस्था छ। प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीमा सबैभन्दा बढी चाप छ। वर्षेनी हजारौंको संख्यामा नागरिकहरू यहाँ सर्ने गरेका छन्, जसले उपमहानगरपालिकाको उर्वर भूमि नष्ट हुँदै गइरहेको छ। अव्यवस्थित बसोबासका कारण न त नागरिकले सेवा सुविधा नै उपयोग गर्न पाएका छन्, न खेती नै गर्न पाइरहेका छन्। तर धनगढी उपमहानगरपालिका उपप्रमुख सुशीला मिश्र भट्ट यसका लागि गुरु योजना निर्माण भइसकेको बताउनुहुन्छ। हाम्रो सोसाइटी यो भूमि खण्डीकरण पनि यो जनसङ्ख्याको चापको कारणले भइराखेको अवस्था छ, त्यसैले कृषि योग्य भूमि हामीले कतातिर बनाउने अनि इन्डस्ट्रियल एरिया हामीले कतापट्टि बनाउने, त्यसै गरेर बसोबास गर्ने बस्ती राख्ने ठाउँ चाहिँ कतातिर बनाउने, जसले गर्दाखेरि धनगढी उपमहानगरपालिकालाई एउटा व्यवस्थित सहर र बसोबास गर्ने व्यक्तिहरूलाई पनि त्यहीँनिरै खानेपानीको व्यवस्था, बत्तीका पोलहरूको व्यवस्था पनि हामी गर्न सकौँ, बाटोघाटोको पनि व्यवस्था गर्न सकौँ भन्ने कुरातिर धनगढी उपमहानगरपालिका अब अहिले लागेको पनि छ। पहाडी जिल्लाबाट तराई झर्ने क्रमसँगै नागरिकको बसाइ पनि अव्यवस्थित बनिरहेको छ। कसैको घर बारीको पातामा छ भने कसैको जङ्गल छेउमा रहेको छ, जसले गर्दा नागरिकहरूले विकासको अनुभूतिसम्म गर्न पाइरहेका छैनन् र विकास गर्न पनि बढी खर्चका साथै समय पनि धेरै लाग्ने गरेको छ। यसकारण विकासको दर बढाउन अव्यवस्थित बसोबास नियन्त्रणमा सरकार केन्द्रित बन्न जरुरी छ। रेडियो डेलिमेलका लागि जीवन विष्ट धनगढी। जिल्ला प्रहरी कार्यालय कैलालीले कोरोना भाइरस विरुद्ध सचेतनामूलक र्याली निकालेको छ। जिल्ला प्रहरी कार्यालयको आयोजनामा भएको र्यालीमा नेपाल प्रहरीका 100 जना भन्दा बढीको सहभागिता रहेको थियो। जनचेतनामूलक प्ले कार्ड र ब्यानर सहित जिल्ला प्रहरी कार्यालयबाट सुरु भएको र्याली चटकपुरसम्म पुगेको थियो। नागरिकहरूको लापरवाहीले कोरोना भाइरसको संक्रमण बढ्न सक्ने भन्दै सचेतनामूलक नाराहरू समावेश गरेर प्ले कार्ड सहित र्याली निकालिएको हो। कैलाली जिल्लामा कोरोना भाइरस संक्रमण बढिरहेका बेला समुदायले सचेतना फैलाउनका लागि र्यालीको आयोजना गरिएको कैलालीका प्रहरी प्रमुख प्रहरी परीक्षक अनुपम शमशेर जबराले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालयको करिब हामीले 100 भन्दा बढी प्रहरी कर्मचारीहरू संलग्न यो कार्यक्रम के हो भन्दा अहिले जुन सरकारद्वारा घोषित साथसाथै हाम्रो जनसमुदायलाई चाहिँ कोभिड प्रकोप संसारमा बढिरहेको अवस्था र हाम्रो नेपालमा पनि यसको चाहिँ छ, अझ त्यसमाथि यो जिल्लामा पनि छ भनेर हामीले सम्बन्धित जनसमुदायहरूलाई आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ आफ्नो अति आवश्यक काम बाहेक घरबाट ननिक्लिने र निक्लिनै पर्यो भने पनि मास्क लाउने, साबुन पानीले हात धुने, भिडभाड भएको ठाउँमा सकेसम्म आफै उपस्थिति नभइदिने, त्यस्तो ठाउँमा सकेसम्म अलि आफैले व्यवस्थित गरिदिनु पर्छ भन्ने हिसाबले हामीले चाहिँ एउटा अवेरनेस प्रोग्राम सञ्चालन। हामीसँग अन्य समाचार र रिपोर्टको सिलसिला जारी नै छ। अहिलेलाई फेरि पनि विश्रामको पालो। क्या तमी एचआईभीको औषधि एआरभीको खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभीको औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भएबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाड्यापछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौँ, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ। एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासङ्घको अभियान। एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घबाटै जनहितमा जारी। अब
एकैछिन कोरोनाका लक्षणहरू के हुन् र कोरोनाबाट कसरी बच्ने उपायहरू सुन्नुहोस् ज्वरो आउने सुक्खा खोकी लाग्ने श्वास फेर्न गाह्रो हुने कोरोनाका मुख्य लक्षण हुन् त्यसो भए कोरोनाबाट कसरी जोगिने त कोरोना भाइरस रोगलाई थप फैलन नदिन बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने बाहिर निस्कदा मास्क लगाउने खोक्दा हाछ्यु गर्दा हात वा कुहिनाले नाक मुख छोप्ने यो सँगसँगै जथाभावी नथुक्ने भिडभाडमा नजाने अर्को व्यक्तिसँग कम्तीमा 1 मिटरको दूरी कायम राख्ने अनि मानिसहरू भेला गरी सामाजिक वा धार्मिक कार्य नगर्ने र त्यस्तो ठाउँमा नजाने ढुक्क हुनुहोस् यति गर्न सके कोरोना हाम्रो वरिपरि आउनै नसक्ने थप जानकारीको लागि 1115 वा 1133 सम्पर्क गर्नुहोला नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय युएसएआइडी तथा युनिसेफद्वारा जनहितमा जारी सन्देश विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेका छन् 10 दिनका बीचमा 2 पटक पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएको भन्दै विद्यार्थी सङ्गठनले आपत्ति जनाएको छ माग सम्बोधन नभएसम्म चरणबद्ध आन्दोलनमा जाने चेतावनी विद्यार्थी सङ्गठनको रहेको छ पुष्कर पौडेलको रिपोर्ट नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेपाल विद्यार्थी संघले प्रदर्शन गरेको छ लकडाउनका कारण दैनिक गतिविधि ठप्प हुँदा जनतालाई दैनिकी चलाउन समस्या भइरहेको अवस्थामा मूल्य वृद्धि गर्नु उचित नभएको भन्दै नेवी संघले प्रदर्शन गरेको हो सरकारले 10 दिनमा 2 पटक पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर जनता लगायत विद्यार्थीको ढाड सेक्ने गरी मूल्य वृद्धि भएको नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सदस्य सुमन केसीले बताउनुभयो आफूहरूको माग सम्बोधन नभए चरणबद्ध रूपमा अगाडि बढ्ने उहाँको भनाइ छ 10 दिनभित्र पनि 2-2 चोटि चाहिँ पेट्रोल पम्पमा जुन किसिमको जनता विद्यार्थीहरूलाई चाहिँ एक किसिमको ढाड सिक्ने गरी जुन खालको चाहिँ पेट्रोलियम पदार्थको वृद्धि गरेको छन् यसको विरुद्धमा हामीले चाहिँ पहिले सामान्य चरणमा एउटा खालको चाहिँ सामान्य खालको चाहिँ त्यस्तो विरोध खालको चाहिँ अब यो अहिले कोरोनाको महामारीले गर्दा पनि त्यसको अभिज्ञान नगरेर एउटा सामान्य चरणमा हामीले विरोध टाइपको कार्यक्रम गर्नेछौँ अब त्यसले पनि एउटा खालको चाहिँ भएन सरकारलाई चाहिँ त्यो भएन भने बल पुग्ने तरिकाले चाहिँ हामीले चाहिँ त्यो विरुद्धमा चाहिँ बोल्ने हाम्रो नेपसङ्घ केन्द्रीय कमिटीले पनि एक खालको चाहिँ उसको सूचना अनुसार ऊ गरेको छ त्यसको विरुद्धमा हामी बोल्छौँ पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा उपभोक्ताहरू चर्को मूल्य तिर्न बाध्य भएका छन् खेती किसानी गर्न लगायत सवारी साधन चलाउन प्रत्यक्ष मारमा पर्ने अनेरा सुबी कैलालीका सहसंयोजक समीर जोशीले बताउनुभयो उपभोक्तालाई चाहिँ मार पर्ने नै भयो जस्तै तपाईँको खेती किसानी गर्ने किसानहरूलाई ट्र्याक्टरहरूमा हाल्नु पर्ने हुन्छ खेत जोत्नलाई त्यसै गरी विभिन्न सामग्रीहरू ढुवानी गर्नलाई त्यसले ढुवानीको लागत पनि बढाउने भयो खेतीमा अनि लागत मूल्य गर्दाखेरि पेट्रोलियम पदार्थ त्यो पनि लागत बढाउँछ त्यसै गरी सिँचाइ गर्दाखेरि पनि यसले चाहिँ डिजलको मूल्यहरू बढ्दाखेरि चाहिँ पम्पहरूमा डिजल प्रयोग गर्नुपर्ने हुन्छ त्यहाँ पनि लागत बढ्छ यसले गर्दा चाहिँ थुप्रै समस्या हुन्छ अन्य कुराहरू जस्तै सार्वजनिक यातायात भयो अन्य निजी यातायात पनि चलाउँदाखेरि यसले चाहिँ अब प्रत्यक्ष मार पर्ने नै भयो सर्वसाधारणलाई चाहिँ त्यो यसले चाहिँ अलिक समस्या नै निम्त्याउँछ थोरै सरकार स्वचालित मूल्य प्रणाली भनेको थियो त्यो स्वचालित मूल्य प्रणाली भन्दा पनि अलि बढी नै बढाएको पाइयो यसले गर्दाखेरि चाहिँ आम मारमा पर्ने भनेको तपाईँ हामी जस्तै सर्वसाधारण नै मारमा पर्छ पेट्रोलियम पदार्थ मात्र नभएर खाद्यान्न लगायत अन्य सामग्रीको पनि मूल्य वृद्धि हुँदा प्रत्यक्ष मारमा परेका छन् सरकारले जनताको ढाड सक्ने गरी पेट्रोलियम पदार्थ लगायत खाद्यान्नको मूल्य वृद्धि गरेको धनगढीका स्थानीय कर्ण बहादुर बागले बताउनु भयो महँगीले गर्दा त सर्वसाधारण जनता मरे एकातिर यो कोरोनाले मरेका छन् भने अर्कोतिर महँगीले मरेका छन् सरकारले राहत गर्यो के गर्यो भन्छ पाउनु पर्ने व्यक्तिले नपाएको नपाउने व्यक्तिले पनि पाइराखेका छन् यसरी जनताको ढाड भाँचिने काम हुनु भयो त्यो त सरकारको जिम्माको कुरा हो नि महँगी नियन्त्रण गर्ने त सरकारको जिम्मा हो तेलको भाव बढे भए त सबै भाव बढिहाल्छ भाव कन्ट्रोल हुनुपर्छ पहिलेदेखि नै तेलमा त के सरकारले पनि बेहोर राखेका छ नि भने अहिले पनि बेहोर्नु पर्यो अन्तर्राष्ट्रिय बजार अनुसार केन्द्रीय विभागले नै मूल्य तोकेर पठाउने गरेको आयल निगम धनगढी डिपोले जनाएको छ पेट्रोलियम पदार्थ भारत भन्दा धेरै सस्तो रहेको आयल निगम धनगढी डिपोका प्रमुख सर्पराज शर्माले बताउनुभयो भारतभन्दा निकै सस्तो अवस्थामा छ धेरै सस्तो छ भारतभन्दा पेट्रोलमा चाहिँ तपाईँको 38 रुपियाँको सस्तो छ डिजलमा चाहिँ तपाईँको लगभग त्यही हाराहारीमा नेपालमा छ डिजल 88 रुपियाँ लिटर डिजल अनि
एक रुपियाँ पेट्रोल अन्तर्राष्ट्रिय बजार अनुसार नै हाम्रो केन्द्रीय कार्यालयले हाम्रो विभागले नै निर्धारण गर्छ. अब हामी अन्य कार्यालयबाट हुँदैन, केन्द्रीय कार्यालयबाट नै हुन्छ. इन्डियन आयलले नेपाल आयललाई रेट पठाउँछ, अन्तर्राष्ट्रिय बजार भारतको रेट अनुसार भन्दा पनि अन्तर्राष्ट्रिय बजार अनुसारको मूल्य सूची पठाउँछ. त्यही आधारमा बढेको खण्डमा बढ्ने र घटेको खण्डमा घटाउने मूल्य प्रणाली लागू गरेर सरकारले हप्ता दिन नपुग्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा उपभोक्ताहरू चर्को मूल्य तिर्न बाध्य हुन्छन्. त्यसैले सरकारले महिनौ दिनसम्म पेट्रोलियम पदार्थ मूल्य यथावत नै राख्नुपर्छ. रेडियो डेली मेल का लागि पुष्कर पौडेल धनगढी. 33 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा एकजना नेपाली युएबाट हिजो नेपाल ल्याएको छ. इन्टरपोलमा रेकनर नोटिस जारी भएपछि युएमा पक्राउ परेका काभ्रेका करिब 42 वर्षीय हरिशरण खड्कालाई नेपाल ल्याएको प्रहरीले जनाएको छ. गत माघमा युएमा समातेका उनलाई कानुनी प्रक्रिया पूरा गरी नेपाल ल्याएको हो. दुई हप्ता अघि नेपाल प्रवेश गरेर तितर बितर भएको सलह किरा आज पुनः दाङ जिल्ला हुँदै नेपाल प्रवेश गरेको छ. प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार आइतबार बिहान 9:30 बजे भारतको उत्तर प्रदेशको सीतापुर तथा बहराइच क्षेत्रमा रहेका सलहका झुन्डमध्ये एउटा झुन्ड दाङ जिल्लाको गडुवा गाउँपालिका 2 र 3 नम्बर ओडा हुँदै नेपाल प्रवेश गरेको छ. यस्तै दिउँसो 1 बजेतिर राप्ती नगरपालिकाको लालमटिया क्षेत्रको आकाशमा पनि सलहको झुन्ड देखिएको र उक्त स्थानमा कृषक तथा समुदायबाट विभिन्न अवरोध सिर्जना गरी बस्न नदिएपछि उत्तरतर्फ प्रवेश गरेको सूचना प्राप्त भएको छ. उक्त सलहको प्युठान अर्घखाँची लगायत अन्य छिमेकी जिल्लामा प्रवेश गरी नोक्सान गर्ने सम्भावना रहेकाले सतर्क रहन किसानलाई आग्रह गरिएको छ. अवैध मृगौला प्रत्यारोपणको घटनामा प्रहरीको पनि संलग्नता रहेको पाइएको छ. यस घटनामा संलग्नताको आरोपमा प्रहरीले गुल्मी रेसुङ्गा नगरपालिका 2 का प्रहरी सहायक निरीक्षक भीमप्रसाद ढकाललाई र यसअघि पनि मृगौला तस्करीमा मुछिएका निलम्बित प्रहरी नायब निरीक्षक सही योगेन्द्र राज थपलियालाई पक्राउ गरेको छ. थपलिया यसअघि 2076 साउनमा काभ्रे बाङथलीका विष्णु खड्काल को भारतमा लगेर मृगौला निकाल्न लागेको घटनामा पनि थपलियाको संलग्नता भएको प्रहरीले जनाएको छ. चितवनको कलेज अफ मेडिकल साइन्स नक्कली कागजात खडा गरी विदेशमा रहेका व्यक्तिको विवरण प्रयोग गरी तेस्रो व्यक्तिको मृगौला झिकिएको घटना भइरहेको छ. उक्त घटनामा संलग्न 12 जनालाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले पक्राउ गरेको छ. र साताको पहिलो दिन आज सुनको मूल्यमा सामान्य गिरावट आएको छ. आज शुक्रबार 92,200 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 100 ले घटेर तोलामा 92,100 रुपियाँमा कारोबार भएको छ. यस्तै तेजाबी सुन तोलामा 91,660 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ. यस्तै चाँदी तोलामा 980 रुपियाँमै कारोबार भएको छ. प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक. सुदूरपश्चिममा आज 6 जनामा कोरोना पुष्टि, देशभर 82 नयाँ संक्रमित थपिए, उपचारपछि निको हुनेको संख्या बढ्दै. कैलालीमा 16,000 बढी एसीका विद्यार्थीको आन्तरिक मूल्याङ्कन सकियो, अन्तर्निहित क्षमताका आधारमा नतिजा तयार पारिएको दावी. सुदूरपश्चिममा बढ्दो व्यवस्थित बसोबासका कारण समस्या, तराई भरिभराउ पहाडी क्षेत्र सुनसान, खेतीयोग्य जमिन खण्डीकरण हुँदै. र पेट्रोलियम पदार्थमा बढेको मूल्य फिर्ताको माग गर्दै विद्यार्थी संगठन आन्दोलित, कर्णाली नदीमा हाम फालेका लम्कीका व्यक्तिको अवस्था अझै अज्ञात. हवस्त, समाचार अहिलेलाई सकियो. हाम्रो समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ. नयाँ र ताजा जानकारीका लागि रेडियो डेली मेल 94.6 MHz सँगै मोबाइल एप्स र सुदूर मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला. अहिलेलाई हामी सबै बिदा हुन्छौँ. नमस्कार.